So hey, what's up everyone? Welcome back to my new vlog, new episode. So this is Sunshine. Today is Sunshine. Today, keep on your guard. Mille more narics. I am around. Let's see what's going on. Today, my three ko yo garmi ko yo rap le na. Kitchen mein pasi na sakno sa. Today, my mom college padai and this is up to camp sakera and this is abhi khana to banta hai. Today, baran chahi abhi ma baran like so. So sorry, kei kura nagari kina aaj ma direct event tira jam haina. So obviously ma chai naya tarika le matlab mero tarika le haina aba tyo unique huncha ni ta kasai kasai ko ani ma chai kasari banaera khanchu. So heru me te guys, yummy yummy korean pakauna ko lagi chai aba yaha neri thorei pani halne teslai chai bubble aunjel ekchin chai umalne despachi ni ek packet korean aba jati aafulai khana milne halko aafulai man parne quantity ma liera chai ani thorei ani pani ma त्यसलाई टुक्रा बनाएर अब आफूले कतिको साइजको मन पर्छ हैन मलाई चाहिँ लामो लामै मन पर्छ त्यही भएर म त्यतिकै उमाले अब यसलाई मज्जाले उमालेर साइडमा राख्ने त्यसपछि यहाँ मैले लिएको छु एउटा अण्डा अनि त्यसलाई चाहिँ मज्जाले फुटाउने अनि त्यो त्यसमा चाहिँ अरुहरु कुरा के नराखिकन प्याज अनि त्यहाँ भएको जति त्यही इन्ग्रेडिएन्ट्सलाई नै खोलेर हाल्ने म चाहिँ यस्तै गर्छु किनकि भित्रसम्म नै मसला पुग्छ नि त अण्डाको पनि अनि यसलाई चाहिँ अब एकतिर पकाएर चाहिँ अर्कोतिर चाहिँ टुक्रा टुक्रा बनाएर मज्जाले पकाउने रातो हुन्जेलसम्म त्यसपछि त्यो अघि निकालेर आएको यो कर्नेटलाई पनि त्यसमै हालिदिने अनि त्यसलाई मज्जाले फ्राई गर्ने होइन अनि त्यसपछि त्यहाँ भएको जति सबै त्यो प्लास्टिकको इन्ग्रेडियन्ट्सहरू मज्जाले हालेर त्यसलाई दुई तिन मिनटसम्म थोरै थोरै पानी हाल्दै त्यसलाई अलिकति पानी अब्जर्भ गर्छ नि त धेरै अनि थोरै थोरै पानी हाल्दै मज्जाले फ्राई गर्ने त्यसपछि अनि एकछिन छोडिदिने अनि त्यसलाई नुनहरू केही हाल्नु पर्दैन त्यहीँको इन्ग्रिडियन्ट्समै हुन्छ सो अनि त्यसपछि हाम्रो रेडी भयो यमी यमी करेन्ट. हाय गाइस, मैले चाहिँ फाइनली करेन्ट बनाइसकेको छु मेरो आफ्नै पारामा होइन. सो सबैहरूलाई मैले प्रोसिडियरहरू पनि पुरै बताइ नै सकेको छु होइन. सो यहाँ देख्न सक्नुहुन्छ इट्स एमसी यमी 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 सो आइम गोइङ टु इन्जोय इट गाइस. लेट्स टेस्ट. टोटल्ली अमेजिङ गाइस. मैले चाहिँ यो साउन्डको बर्थपछि चाहिँ मैले फर्स्ट टाइम खाएको नि त यो त्यही भएर पनि एकदम मिठो लागेको होला. सो यहाँ खाँदै चाहिँ पुरै पसिना पसिना कस्तो गर्मी भएको छ क्या. मिठो लाग्यो. एकदमै स्पाइसी बनेको छ होइन. सो आई रेसिपी मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब सबै हानिदिनु होला होइन. गर्मीले मन आइसकेमा. सो बाई बाई, थ्याङ्क यू फर वाचिङ एभ्री वान, लट्स अफ लभ.